नमस्ते साथीहरु। आज म यो ट्र्याक्टर मिनी टिलर यो ट्र्याक्टरको बारेमा भन्नु पर्दाखेरि यो किसानको प्रोडक्ट हो। यो किसान मिनी टिलर यो चाहिँ 7.5 हर्स पावर को मिनी टिलर हो। मैले किनेको करिब झनै 3 वर्ष जति भयो। अझ मैले चाहिँ तपाईहरुलाई जानकारी दिनु खोजेको कुरा चाहिँ धेरै किसानहरुले चाहिँ अब अहिले अनुदानमा कि यस्तै मिनी टिलरहरु पाइरहेछ रे, तर अनुदानमा पाएर पनि सदुपयोग गर्न सकेका छैन। र कतिपय किसानहरुको गुनासो त कस्तो आयो भने हामीले त चलाउनै आएन, अनि अलि बारीमा जोत्नु पनि नमिल्दो रहेछ, घरि गहिरोको गहिरो जाने, घरि फलानेर जाने, त्यस्तो कुराहरु आइरहेको छ। त्यसैले अझ कसरी जोत्ने र यो मिनी टिलरको यो सामानहरुले के काम गर्छ यो कुरा चाहिँ म तपाईहरुलाई जानकारी दिनु गइरहेको छु। मैले जानेको, मैले पनि यही चलाइरहेको छु। हामी सानो किसानको लागि चाहिँ एकदमै राम्रो यो मिनी टिलर, एकदमै राम्रो, हामीलाई जोत्न सजिलो। अब तपाईलाई यो एउटा टनेल खन्नुको लागि, यति बारी जोत्नुको लागि अथवा मान्छे लायो भने, गोरु लायो भने धेरै समय लाग्छ। तर यो मिनी टिलर यति सजिलो चीज हो, तपाईहरुले युज गर्नु जाने भए एकदमै धेरै सजिलो, हल्का, जो कहिले पनि छोरी मान्छेहरुले पनि जोत्न सकिन्छ। र यो जोत्ने कसरी र पहिले यो मिनी टिलरको बारेमा तपाईहरुले राम्रोसँग जानकारी कसरी पाउँछौ भने म आज तपाईहरुलाई भन्दैछु। सुरुमा त अब यो हाम्रो यति हुन्छ। यो भनेको हाम्रो दुईटै हातमा यसरी यो साइकलको हो भने ब्रेक जस्तो देखिरहेछ, तर यो ब्रेक होइन। यो मिनी टिलरमा ब्रेक हुँदैन। अब यो चाहिँ म्यानुअल हुन्छ। तपाईको हामीले यो थिचेर चलायो भने, स्टार्ट गरेर यो थिचिसकेपछि हिँड्छ, छोड्दियो यो हिँड्दैन। अनि अर्को कुरा बाँकी रह्यो, अब तपाईहरुले डाइरेक्ट जोत्नु पर्यो भने यसलाई यसरी ख्याप्प थिच्ने, हिँडिरहन्छ, यसलाई थिच्नु परेन। अनि जब तपाईले रोक्नु पर्यो, यसैले सट्ट यता तान्यो, यो ट्र्याक्टर रोकिन्छ। अनि यसरी जोत्दा जोत्दै अब तपाईहरुको यो चाहिँ बिर्सेर पनि नथिच्नु होला। यो साइडको भनेको चाहिँ यो ब्याक गेट हुन्छ यसमा। र ब्याक गेट कस्तो बेलामा लाग्छ भने, सबै मान्छेले चाहिँ के गरेको छ भने, जब यो यसको यो छ, यो गेट हो, यसको बीचमा न्युट्रल हुन्छ, अनि अगाडि 2 पछाडी 1 हुन्छ। अब यसलाई चाहिँ चेन्ज गर्ने यहाँ हुन्छ, यो ह्यान्डल हो। यो ह्यान्डलले हामीले ठ्याक्क अगाडि लग्यो, यो 2 मा लाग्यो, यो 2 नम्बर गेटमा लाग्यो। अब यसो गर्यो, यो न्युट्रलमा आयो। अब पछाडी ल्यायो, 1 मा आयो। र अब ब्याक गेटको कुरा गर्दै थिएँ म। ब्याक गेट कसरी लाग्छ भन्दाखेरि तपाईहरु बीचमा न्युट्रल गर्नुहोस्, न्युट्रल गरिसकेपछि यो थिच्नुहोस्, ठ्याक्क ब्याक आउँछ, ब्याक गेट हुन्छ। र अरूहरुले के गर्दो रहेछ भने ठ्याक्क यसै गरी 1 नम्बर गेटमा राख्यो, अनि यो ब्याक गेट लाग्यो, त्यो त ब्याक त आउँदैन। त्यसो गर्दाखेरि त्यही हुनाले तपाईहरुले यो ट्र्याक्टरको बारेमा नि जान्नु होला भनेर मैले जानेको कुरा तपाईहरुलाई भनेको। अब बाँकी रह्यो, मैले यसको त सबै भने, यो एक्सिलेटर भयो हाम्रो एक्सिलेटर। अब तेल कति खुवाउने भन्ने हो यो। यसलाई अब गर्यो भने पुरै फुल तेल जान्छ। अब यसलाई सानोमा हामीलाई कति चाहिन्छ, ठ्याक्क लिमिटमा मात्र हामीले यसलाई खोल्ने। तेललाई धेरै तेल यो बुटुटु गर्दैमा ट्र्याक्टर छिटो दौडिने होइन। हामीलाई तेल ठिक्क राखेर मात्रै चलाउनुहोस्। तपाईहरुको ट्र्याक्टर चाहिँ 1 लिटर पेट्रोलले 1.5 घण्टा मजाले जोतिन्छ। तर कतिपयले चाहिँ फुल तेल छोडिदियो, अनि 1 घण्टा पनि 1 लिटरले 1 घण्टासम्म पनि पुगेन भन्ने गुनासो आछ। त्यो कारण भनेको तेल खुवाउनुले हो। अनि हाम्रो यहाँबाट आएर यो आयो, यो देख्दैछ, यो चाहिँ हाम्रो यो स्ट्यान्डको हो। यसलाई चाहिँ हामी यसरी यसलाई खोलेर हामी यसलाई यसरी घुमाउँछौँ हानेर। अब हामीलाई कति चाहियो, होचो चाहियो भने होचो गर्ने, अग्लो चाहियो भने हामी यसरी अग्लो, आफूलाई कम्फर्टेबल कुनले हुन्छ यसरी राख्यो, अनि ख्याप्प कस्यो, ह्यान्डल भयो। अब यति गरिसकेपछि तपाईको यो चाहिँ हाम्रो यो भित्र गेट हो। गेट चेन्ज हुँदाखेरि यसले पनि काम गरेको हुन्छ। अनि यसमा ब्याक गेटको उयो छ, ब्याक गेटको रिङ चाहिँ यो भित्र हुन्छ। मेरो धेरै भएको छ, यो सफा गरेको छैन। अनि बाँकी रह्यो यो पछाडीको। अनि यो पछाडीको चाहिँ हामी किन यो राख्यो, यसले त जोत्दैन,
भन्दाखेरि यसले चाहिँ हामी जोत्दाखेरि कन्ट्रोल गर्छौँ। किन यो छैन भने ट्र्याक्टर त्यत्तिकै कुदे गर्छ। अब यसलाई चाहिँ हामीले ठ्याक्क जमिनमा धसाएर अब गहिरो कति छ यसलाई ठ्याक्क थिच्दै यसले ब्यालेन्स मिलाएर लाने हो। हामी जे गर्छौँ यसलाई ब्यालेन्स यसको आधारमा जोतेर लान्छौँ। हामीले चाहिँ यसलाई चाहिँ यसरी ठ्याक्क यसलाई थिचिराख्यो भने ठ्याक्क हाम्रो अगाडि कति जोत्दैछ त्यो हिसाबले यसलाई छोडिदिने हल्का किसिमले। हामीलाई त्यसो गर्दाखेरि बल पर्दैन। अनि हाम्रो यो पेट्रोल ट्याङ्की भइहाल्यो। हाम्रो यो 3.5 लिटरको पेट्रोल ट्याङ्की हो। अनि यो अन अफ हो। यो चाहिँ साथी हो मेरो अन अफ पहिले यहाँ अगाडि नै थियो, यहाँ थियो। यो मेरो इन्जिन चाहिँ पड्केको हुनाले मैले अर्को इन्जिन किनेर ल्याउँदाखेरि यस्तो आयो। यहाँ अन अफ छ। यो चाहिँ पुरानै हो। यो इन्जिन चाहिँ मैले नयाँ ल्याएर हालेको हो। म आफै पनि अलिक बाठो भएर मैले यो पड्काएको हो। अनि अर्को कुरा तपाईँहरूलाई अब यसलाई ठ्याक्क हामी यो स्टार्ट कसरी गर्छौँ भन्नेतिर लाग्दैछौँ। अब हाम्रो चाहिँ यो पनि पहिले तपाईँहरूलाई जानकारी दिउँ। हामी ट्र्याक्टरवालाले यो सफा गर्नु, यो एयर फिल्टर हुन्छ यसमा। यो एयर फिल्टरलाई चाहिँ जहिले पनि सफा गरिरहनुपर्छ। जबकि हामीले धेरै धुलो उठ्ने यो एयर फिल्टर चाहिँ जहिले पनि सफा राख्नुपर्छ। बेला बेलामा धेरै यो धुलो उडिरहेको समयमा चाहिँ यो एयर फिल्टरमा धेरै धुलो जम्मा हुनाले गर्दाखेरि हाम्रो ट्र्याक्टर कहिलेकाहीँ स्टार्ट हुँदैन। त्यतिखेर हामीले चेक गर्नुपर्ने कुरो एयर फिल्टर राम्रोसँग सफा गर्नुहोस्। अनि कहिलेकाहीँ तपाईँहरूको यो एयर फिल्टरले गर्दाखेरि पनि त्यस्तो समस्या आउन सक्छ। र यो एयर ट्र्याक्टरमा किन पानी जाँदैन भन्दाखेरि चाहिँ हामीले यो एयर फिल्टरभित्रमा चाहिँ मोबिल, यो थोरै मात्रामा मोबिल राख्नुपर्छ। त्यो मोबिल राखिराख्यो भने तपाईँको ट्र्याक्टर कहिले पनि बिग्रिँदैन। अनि यसलाई चाहिँ यो चोक हो हाम्रो ट्र्याक्टरको, यसलाई चोक भन्छ। जब हामी यसरी राख्दाखेरि यसलाई स्टार्ट गर्दाखेरि यहाँ राखेर स्टार्ट गर्नुपर्ने हुन्छ। यो हाम्रो तेल भइहाल्यो, तेल खुवाउने हो। यो तेल अन र अफ छ। यहाँ यो अफ हो, यो तेल अन हो। अनि हाम्रो यहाँ एउटा प्लग हुन्छ। हाम्रो यो प्लगलाई चाहिँ जहिले पनि हामीले हेरिरहनुपर्छ। यो प्लगमा पानी पऱ्यो भने हाम्रो यो ट्र्याक्टर स्टार्ट हुँदैन। अनि यसलाई बेला बेलामा निकालेर यसलाई अलिअलि आगोले पोलेर अथवा सानो केहीले घोटेर तपाईँहरूले लायो भने तपाईँको ट्र्याक्टर स्टार्ट हुन्छ। यदि स्टार्ट भएन भने त्यसो गर्नु होला। र अब जोत्नेको कुरा आयो, म तपाईँहरूलाई अलिकति यहाँ जोतेर देखाइदिन्छु। अब स्टार्ट गर्ने तरिका मैले भनिहालेँ। यो बारी अनुसारले जोत्नु जान्नुपर्छ। हामीले बारी कस्तो छ, हाम्रो बारी कमलो छ कि अब सारो छ कि त्यो किसिमको हुन्छ। अलिक भिरालो छ कि जग्गा भिरालो छ भने जतापट्टि भिरालो छ त्यहीपट्टिबाट जोत्नुपर्छ। नत्र भने अब ट्र्याक्टर एकतिर कोल्टे पऱ्यो भने तपाईँको बारी जोतिँदैन। ट्र्याक्टरलाई कोल्टे नहुने तरिकाले जस्तै बारी पनि अब हाम्रो भिरालो छ भने ठाडो जोत्नुहोस्। तपाईँहरूले ठाडो जोत्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। मेरो साथीहरूले त्यस्तो कुरा आयो। अब स्टार्ट यस्तो गर्नुहोस्, यसमा नै हुन्छ स्टार्टको यो बुक लागेको हुन्छ। मैले त्यो चाहिँ आफैले निकालेर फालेको हो। किनभने बच्चाहरू आउने तानेकै गरेर स्टार्ट गरेर तेल सिद्धाइदिने त्यस्तो समस्या आएर मैले चाहिँ यो निकालेर अटोमेटिक यसो गरेको छु। स्टार्ट गर्दा त्यसको तान्यो एकै तालमा स्टार्ट हुन्छ। त्यो चाहिँ स्टार्ट हुनु पनि यो पेट्रोलको चाहिँ एकदमै सजिलो। अब जोत्ने तरिका भनेको तपाईँको हेर्नुहोस् सजिलो छ। यसलाई केही गर्नु पर्दैन। ठ्याक्क यसरी स्टार्ट भयो। अब ठ्याक्क न्युट्रलमा राख्ने, न्युट्रलमा छ अहिले। अब गेटमा हान्ने, यसरी गेटमा हान्ने, गेटमा लगाइसक्यो। अब तपाईँको यो यहाँ समातेर यसरी जोत्यो भने हेर्नुहोस् है, यो यसरी जोतिन्छ। अब यो समाउँदा यो हात दुख्छ, हामीलाई यो हात दुख्ने हुन्छ। त्यो हुनाले किन यसो गरिरहने। अब यसले चाहिँ यो गर्यो त्यत्तिकै आफै घुमिरहेको हुन्छ, त्यसलाई समाउनु परेन। अब हामीले यसरी बारी अब एकतिर कोल्टे, जब यो फाली यत्र उता कोल्टे हुन्छ, कोल्टे हुँदाखेरि हामीले यसरी हल्का मिलाउने। अनि अब यो बारी अहिले मजाले जोतेर गइरहेछ। अब कतिपयले चाहिँ यतिकै छोडिदियो,
अनि समस्या के हुन्छ भने यसरी हाम फाल्दै जान्छ। यो हाम फाल्नु भनेको हाम्रो यो छ, यसले चाहिँ कन्ट्रोल गर्छ। यसलाई हल्का दबाउने, अगाडि बारी धेर जोत्या छैन भने एकछिन रोकेर राखिदिने, यसलाई अलिकति थिचेको जस्तो गरेर यस्तो तरिकाले, यो तरिकाले समय राख्ने हामीले। अब बारी जोते अगाडि मजाले जोतिरहेछ, हल्का किसिमले ल। अब मेरो अलिकति यतापट्टि बारी कमलो भयो, यता बढी गयो भने हामी यसरी घुमाएर लानु सक्छ। अब यसरी अलिकति यसलाई चाहिँ हामीले जोत्दाखेरि यो स्ट्रिङलाई चाहिँ हल्का यता यता यस्तो तरिका गऱ्यो भने हामीलाई एकदमै सजिलो हुन्छ, बल पर्दैन, त्यस्तो समस्या केही आउँदैन हामीलाई। हामी यसरी दिनभरि 10-11 घन्टा मजाले काम गर्न सकिन्छ, खासै थाकेको अनुभव पनि हुँदैन। यसरी जोड्ने हो। अर्को भिडियोमा तपाईहरुलाई म यो मिनी टिलर कसरी सर्भिसिङ गर्ने र यसको गेटबक्सहरू खोलेर कसरी सफा गर्ने, केही सामान बिग्रियो भने हामीले कसरी बनाउने, यसको फुल तपाईहरुलाई चाहिँ सर्भिसिङ लिएर आउने नै छु। त्यतिन्जेलको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, एउटा किसानको सपोर्ट गरिदिनु होला। सबैजनालाई धन्यवाद।